नमस्ते, इजी नेपाली रेसिपीमा। आज पानी परेको थियो अनि मौसम चिसो चिसो हुनाले मैले चाहिँ आज लोकल कुखुराको झोल बनाउन गइरहेको छु। प्यान तताउने अनि मैले थोरै तोरीको तेल राखेँ। तोरीको तेलले लोकल कुखुराको मासु एकदमै स्वादिलो बनाउँछ। तेल तातिसकेको छ, त्यसपछि मैले जिरा फुराएँ, थोरै धनियाँ फुराएँ, त्यसै गरी 4वटा ल्वाङ अनि 2टा सुकमेललाई पनि फुराएँ। त्यसपछि मैले थोरै मरिच फुराएँ अनि थोरै टिमुर पनि फुराउने। मैले 2टा हरियो खुर्सानीलाई पनि काटेर राखेँ अनि मसिनो गरेर काटेको प्याजलाई पनि एकैछिन भुट्दैछु। प्याज हल्का ब्राउन हुन थालेपछि लोकल कुखुराको मासुलाई राखिदिने अनि चलाउने। 5 मिनेट जस्तो भुटेपछि बेसार राखिदिने, फेरि चलाउने अनि 5 मिनेट जस्तो भुट्ने। अब स्वाद अनुसार नुन राखौँ अनि फेरि चलाएर एकैछिन भुटिदिउँ। अब 10 मिनेट जस्तो बिर्को लगाएर ढाकिदिउँ। मासुबाट पानी निस्केको छ। अब एकैछिन चलाएर फेरि 15 मिनेटको लागि ढाकिदिउँ। यता मासु पाक्दै गर्दा एउटा प्यान लिने, त्यसमा 1 चम्चा धनियाँ, 1 चम्चा जिरा राखेर एकैछिन भुटिदिउँ अनि त्यसलाई सिलौटोमा पिसौँ। अब थोरै पानी राखिदिने, त्यसपछि फेरि पिस्ने अनि लसुन र अदुवा राखेर राम्रोसँग पिस्ने। अब मैले एउटा गोलबेडा लिएँ, त्यसको बोक्रा तासेर त्यसलाई मसिनो गरेर काटेँ अनि सिलौटोमा पिस्दैछु। मासुको पानी सुकिसकेको छ अनि यो राम्रोसँग भुटिसकिएको छ। अब म अघि पिसेको मसलालाई राख्दैछु अनि एकैछिन चलाइदिने। त्यसपछि 1 चम्चा गरम मसला पनि राखिदिने अनि रातो धुलो खुर्सानी राखेर चलाइदिउँ। अब अघि पिसेको गोलभेडालाई राखेर फेरि एकैछिन चलाइदिउँ अनि ढाकिदिउँ। लोकल कुखुराको मासु पाक्न टाइम लाग्ने हुनाले मिडियम आँचमा छोप्दै पकाउँदै गर्नुपर्छ है त। अब मैले अघि गोलभेडा पिसेको सिलौटोमा थोरै पानी राखेर त्यो पानीलाई मैले कुखुराको मासुमा राखेँ अनि एकैछिन चलाएँ र ढाकिदिएँ। मैले 10 मिनेट जस्तो पकाएँ। लोकल कुखुराको मासु लगभग पाकिसकेको छ। अब मैले यसमा तातो पानी हाल्दैछु। अब तातो पानी राखेपछि एकैछिन पकाइदिउँ अनि मसिनो गरेर काटेको धनियाँलाई राखिदिनुपर्छ। अब 3-4 मिनेट जस्तो पकाइदिउँ। लocalkukhurako झोल रेडी भयो। मेरो छोराले भने चाहिँ लोकल कुखुराको झोल रेडी भइसकेको छ। अब मैले यसलाई सर्भिङ बाउलमा राख्दैछु। हामी चाहिँ लोकल कुखुराको मासुको झोल र भात खाँदैछौँ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोस् है त।